नमस्कार साथीहरु, तपाई सबैलाई UvAdvice च्यानलमा स्वागत छ। साथीहरु, आजको यो भिडियोमा मैले तपाईहरुलाई एउटा यस्तो एप्लिकेसनको बारेमा बताउन गइरहेको छु जसबाट मात्र एक क्लिकमा कुनै पनि फोटोलाई एडिट गरेर सुन्दर तथा राम्रो बनाउनुको साथै फरक ब्याकग्राउन्डहरु पनि राख्न सक्नुहुन्छ। यो सबै प्रोसेसहरु जान्नको लागि आजको यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यो भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरुसँग मेरो एउटा सानो रिक्वेस्ट छ। अझैसम्म तपाईले यो UvAdvice च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोस्। यो भिडियोको तलपट्टि तपाईले एउटा सब्स्क्राइबको बटन देखिरहेछ, त्यसलाई टच गरेर सब्स्क्राइब गर्नु होला र सँगसँगै आएको नोटिफिकेसन बेल आइकनलाई पनि प्रेस गर्नु होला। सबैभन्दा पहिला तपाईले एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो एप्लिकेसन इन्स्टल गर्नको लागि आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गर्नुहोस्। आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गरिसकेपछि यहाँ माथिपट्टि सर्च बारमा फेब्बी भनेर टाइप गर्नु होला। FABBY फेब्बी टाइप गरेर सर्च गर्नुहोस्। सर्च गरिसकेपछि तपाईहरुको मोबाइलमा एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यो एप्लिकेसनको डाइरेक्ट डाउनलोड लिंक चाहिँ मैले डिस्क्रिप्सनमा पनि दिएको छु। तपाईले त्यहाँबाट गएर डाइरेक्ट डाउनलोड पनि गर्न सक्नुहुन्छ। यहाँ हेर्नुस्, फेब्बी फोटो एडिटर सेल्फी आर्ट क्यामेरा भनेर लेखेको छ। यो एप्लिकेसनलाई मैले पहिला नै इन्स्टल गरेको थिएँ, त्यही भएर मेरोमा ओपन देखाएको छ। तपाईहरुकोमा इन्स्टल देखाउँछ। यो एप्लिकेसनलाई इन्स्टल गर्नु होला। यो एप्लिकेसनलाई हेर्न सक्नुहुन्छ 1 मिलियन भन्दा बढीले डाउनलोड गरेका छन्। यसको 4.7 को रेटिङ छ। धेरै नै राम्रो रेटिङ मानिन्छ 4.7 को रेटिङलाई। र यहाँ तलपट्टि तपाईले ट्याप गरेर यो एप्लिकेसनको विस्तृत रूपमा जानकारी पनि लिन सक्नुहुन्छ। र त्यो भन्दा तलपट्टि आएर तपाईले यहाँ हेर्नुहोस्, यो एप्लिकेसनको रिभ्युअर पनि हेर्न सक्नुहुन्छ। धेरै राम्रो रिभ्युअर गरेका छन् मान्छेहरूले। अब यो एप्लिकेसनलाई इन्स्टल गरिसकेपछि ओपन गर्नु होला। ओपन गरिसकेपछि तपाईहरुको मोबाइलमा एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँ सबैभन्दा तलपट्टि तपाईले देख्न सक्नुहुन्छ एउटा क्यामेराको आइकन देखाएको छ। यो क्यामेराको आइकनमा ट्याप गरेर तपाईले पिक्चरहरु क्लिक गर्न सक्नुहुन्छ र त्यो पिक्चरलाई डाइरेक्ट एडिट गर्न सक्नुहुन्छ र त्यो पिक्चरको डाइरेक्ट ब्याकग्राउन्डहरु पनि हटाउन सक्नुहुन्छ। र त्यो भन्दा माथिपट्टि एउटा सानो आइकन देखाएको छ। तपाईले यहाँनिर ट्याप गरेर ग्यालेरीको फोटोहरुलाई चुज गर्न सक्नुहुन्छ र त्यो ग्यालेरीको फोटोलाई एडिट गर्न सक्नुहुन्छ र त्यसको ब्याकग्राउन्ड पनि हटाउन सक्नुहुन्छ मात्र एक क्लिकमा। जस्तै यो मैले क्यामेराको आइकन भन्दा माथिको आइकनलाई टच गरेँ। टच गरिसकेपछि मेरो मोबाइलको ग्यालेरी डाइरेक्ट ओपन भइसकेको छ र तपाईले यहाँबाट त्यो पिक्चरहरुलाई सिलेक्ट गर्नु होला जुन पिक्चरको तपाईले ब्याकग्राउन्ड चेन्ज गर्न चाहनुहुन्छ अथवा त्यो पिक्चरलाई एडिट गर्न चाहनुहुन्छ। जस्तै मैले एउटा डाउनलोड गरेर राखेको पिक्चर थियो, मैले त्यो पिक्चरको मैले ब्याकग्राउन्ड चेन्ज गर्न चाहे र त्यो पिक्चरलाई एडिट गर्न चाहे, मैले त्यो पिक्चरलाई सिलेक्ट गर्न गइरहेको छु। हेर्नुहोस्, यो पिक्चरलाई मैले सिलेक्ट गरेँ र सिलेक्ट गरिसकेपछि तपाईले यहाँबाट यो पिक्चरलाई क्रप गर्नुपर्ने हुन्छ। तपाईले आफ्नो आवश्यकता हिसाबले त्यो पिक्चरलाई क्रप गर्नु होला। जस्तै मैले यति क्रप गरेँ। क्रप गरिसकेपछि यहाँ माथिपट्टि क्रप भनेर लेखेको छ। तपाईले यहाँनिर ट्याप गर्नुपर्ने हुन्छ। त्यहाँनिर ट्याप गरिसकेपछि यो एप्लिकेसनले 15 सेकेन्ड टाइम लिन्छ र 15 सेकेन्ड पछि तपाईले आफ्नो काम गर्न सक्नुहुन्छ। आफ्नो फोटोहरुलाई एडिट गर्न सक्नुहुन्छ र त्यो फोटोको ब्याकग्राउन्डहरु हटाउन सक्नुहुन्छ। मात्रै 15 सेकेन्ड यसले टाइम लिन्छ। हेर्नुहोस्, यो प्रोसेस भइरहेको छ। यसरी तपाईले आफ्नो आवश्यकता हिसाबले कुनै पनि फोटोको ब्याकग्राउन्डलाई नि हटाउन सक्नुहुन्छ। त्यो फोटोलाई राम्रो एडिट गर्न सक्नुहुन्छ। धेरै सजिलो एप्लिकेसन छ साथीहरु यो युज गर्नको लागि। धेरै राम्रो लुक दिन्छ यो एप्लिकेसनले तपाईको फोटोहरुलाई। ल अब हेर्नुहोस्, यो चाहिँ प्रोसेस भइसकेको छ र यहाँ हेर्नुहोस् सबैभन्दा तलपट्टि ब्लर भनेर लेखेको छ। यहाँ ब्लरबाट तपाईले यो फोटोको ब्याकग्राउन्डलाई ब्लर गर्न सक्नुहुन्छ। DSLR इफेक्ट लगाउन सक्नुहुन्छ यो फोटोमा। र त्यसपछिको यता फन भनेर लेखेको छ। फनमा ट्याप गरेर तपाईले अझै राम्रो इफेक्टहरु दिन सक्नुभयो यो फोटोहरुमा। हेर्नुहोस्, यति राम्रो इफेक्ट आएको छ यो फोटोमा। र यहाँ आई एम लकी भनेर लेखेको छ। यहाँ आई एम लकीमा ट्याप गरेर तपाईले अझै राम्रो इफेक्टहरु पनि दिन सक्नुभयो, अझै राम्रो लुक दिन सक्नुभयो आफ्नो फोटोलाई। हेर्नुहोस्, यहाँ प्रोसेस भइरहेको छ। हेर्नुहोस्, कति राम्रो लुक दिएको छ फोटोलाई, कति राम्रो इफेक्ट आएको छ। यहाँ ब्युटी भनेर लेखेको छ। तपाईले यहाँ ब्युटीमा ट्याप गरेर यो फोटोको अझै राम्रो लुक बनाउन सक्नुहुन्छ। जस्तै मैले ब्युटीमा ट्याप गरेर यहाँ हेर्नुहोस् कति राम्रो लुक आएको छ यो फोटोको। र यहाँ कस्टम भनेर लेखेको छ। यहाँ कस्टममा ट्याप गरेर तपाईले आफ्नो आवश्यकता हिसाबले त्यो फोटोको कुनै पनि ब्याकग्राउन्ड राख्न सक्नुहुन्छ। जस्तै मैले यहाँ कस्टममा ट्याप गरेँ। कस्टममा ट्याप गरिसकेपछि हेर्नुहोस् यो फोटोको ब्याकग्राउन्ड चाहिँ पुरै हटिसकेको छ र अब तपाईले यहाँ आफ्नो आवश्यकता हिसाबले कुनै पनि ब्याकग्राउन्ड लगाउन सक्नुहुन्छ। जस्तै यहाँ हेर्नुहोस् चुज ब्याकग्राउन्ड लेखेको छ। यहाँ चुज ब्याकग्राउन्डमा ट्याप गर्नु होला। चुज ब्याकग्राउन्डमा ट्याप गरिसकेपछि तपाईको मोबाइलको फेरि ग्यालेरी ओपन हुन्छ र तपाईले कुनै पनि ब्याकग्राउन्ड लगाउन सक्नुहुन्छ। जस्तै मैले यो ब्याकग्राउन्ड लगाएँ। यो ब्याकग्राउन्डमा मैले ट्याप गरेँ। ट्याप गरिसकेपछि हेर्नुहोस् यो फोटोको ब्याकग्राउन्ड चेन्ज भइसकेको छ। एकदम सजिलो छ साथीहरु आफ्नो फोटोको ब्याकग्राउन्ड चेन्ज गर्न, आफ्नो फोटोलाई एडिट गर्न। यो एप्लिकेसनबाट तपाईले आफ्नो फोटोलाई एडिट गर्न सक्नुहुन्छ र आफ्नो फोटोको ब्याकग्राउन्ड लगाउन सक्नुहुन्छ। कुनै पनि ब्याकग्राउन्ड लगाउन सक्नुभयो तपाईले। र यो एप्लिकेसनलाई तपाईले यदि ग्यालेरीमा सेभ गर्न चाहनुहुन्छ भने यहाँ सेभ भनेर लेखेको छ साइडपट्टि। तपाईले यहाँनिर ट्याप गर्नुपर्ने हुन्छ।
त्यहाँनिर ट्याप गरिसकेपछि हेर्नुहोस् यो फोटो चाहिँ तपाईँको ग्यालेरीमा गएर सेभ भइसकेको छ र यो ग्यालेरीमा सेभ भयो कि नै हेर्नको लागि तपाईँले आफ्नो मोबाइलको ग्यालेरीलाई ओपन गर्नु होला। जस्तै मैले ब्याक गरेर अब आफ्नो मोबाइलको ग्यालेरीलाई ओपन गरेँ र यहाँ हेर्नुहोस् फेब्बी भनेर एउटा फोल्डर बनेको छ र यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले जुन हामीले फोटो एडिट गरेको थियौँ त्यो फोटोको ब्याकग्राउन्ड चेन्ज भइसकेको छ। यसरी तपाईँले यिनी फोटोहरूको ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ र यिनी फोटोहरूमा राम्रो एडिट गर्न सक्नुहुन्छ, राम्रो लुक दिन सक्नुहुन्छ आफ्नो फोटोहरूलाई। यसरी तपाईँले यो एप्लिकेसनलाई युज गरेर आफ्नो फोटोको लुकलाई अझै राम्रो बनाउन सक्नुहुन्छ र आफ्नो फोटोको ब्याकग्राउन्डलाई चेन्ज गर्न सक्नुहुन्छ आफ्नो आवश्यकता हिसाबले। हस्त साथीहरू, आजलाई यति र अझैसम्म तपाईँले यो युभी एडभाइस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोस्। यो भिडियोको तल्लोपट्टि तपाईँले एउटा सब्सक्राइबको बटन देखिँदैछ, त्यसलाई टच गरेर सब्सक्राइब गर्नु होला। यदि यो भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। यदि तपाईँको कुनै पनि सल्लाह सुझाव छ भने कमेन्ट गर्नुहोस्।